आदरणीय श्रोता तथा दर्शकहरुमा नमस्कार। असल साथी रेडियो, असल साथी मिडिया, असल साथी मिडियाको युट्युब च्यानल अनि असल साथी रेडियोको फेसबुक पेज साथमा हाम्रो पात्र मार्फत स्वस्थानी व्रतकथा श्रवण गर्नको लागि तथा हेर्नको लागि बस्नुभएका तमाम श्रोताहरूलाई दर्शकहरूलाई नमस्कार गर्दै स्वागत गर्न चाहन्छु। म महेन्द्र ढकाल। श्रोता तथा दर्शकहरू, तपाईहरु हामीलाई कहाँबाट सुन्नुभएको छ अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला, साथमा शेयर पनि गरिदिनु होला, यो हामी कामना गर्दै तपाईहरुलाई आजको स्वस्थानी व्रतकथा श्रवण गराउनु पूर्व आज हामी 9औं अध्यायलाई वाचन गर्नेछौँ, श्रवण गराउनेछौँ। त्यसको पूर्वमा आउनुस् लागौं स्वस्थानी व्रतकथाको कथा श्रवण गर्नु पूर्व पुष्पाञ्जलीतर्फ एकाग्र चित्त भएर हातमा फुल्लिएर स्वस्थानी परमेश्वरलाई स्मरण गर्दै मनमा सम्झदै स्वस्थानी व्रतकथाको पूर्वमा पुष्पाञ्जली गर्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसाददक्षामि नारायणकथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। पुष्पाञ्जलीलाई पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरण कमलमा अर्पण गर्दै आउनुहोस् लागौं आज हामी स्वस्थानी व्रतकथाको 9औं अध्यायलाई श्रवण गर्नको लागि हामी सरिग रहौं। स्वस्थानी व्रतकथाको आज हामी 9औं अध्यायलाई श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोके हिँडेको देखेर यावत प्राणी शोकाकुल भएर इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे। हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बहुला जस्तो भएर हिँडिरहेका छन्। शङ्करले बोकेको हुनाले गलित वा दुर्गन्ध केही भएको छैनन्। जब तक सतीदेवीको शरीर गलित भएर झरिसक्ने छैन तबसम्म शिव बहुला नै रहिरहेछन्। अत संसारको कार्य शिव नभई कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यो, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गए पछाडि विष्णुले आफ्नो मायाले माखा झिङ्गा उत्पन्न गरे। त्यस झिङ्गाले सतीदेवीको शरीरमा औसा पारे कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताले तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। देवताले सत्य त्रेता द्वापर कली यी चारै युगमा हामी देवताकै नामले प्रख्यात हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। अनि कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी क्रता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूप रहे। त्यस पुण्य भूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त्य पातालमा यक्षगण भनेर प्रख्यात हौँ भने। अनि ईश्वरीले तथास्तु भनेर वरदान दिइन्। काँसे पुग्दा
शिर पतन भयो। काँसे पीठ विशालाक्षी देव सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा गन्धर्व गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्धि अवश बनेर वरदान दिन। पौरबन्दमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी चन्द्रभेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिन। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्म धारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाञ्छा सिद्धि अवश भनेर वरदान दिनुभयो। कौन्जमा पुगेर शरीरको छाला पतन भयो। कान्य कुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रायोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिन। पूर्णगिरीमा पुग्न साथ देब्रे कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अप्सराहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाच गानमा कहिले नचुके भनी वरदान दिन। चामुण्डा चलमा पुग्दा नङ पतन भए। न चामुण्डा चल पीठ प्रकम्पनी देवी कालिका योगिनी चिन्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक सिद्ध अवश भनेर वरदान दिन। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तिकेश्वर देवी एकाक्ष योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहन् भन्ने वरदान दिन। एकावीरमा पुग्दा देब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस रत्नभूमिमा काल मसान आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीव जगतीलाई दाह गर्न सके भन्ने वरदान दिन। चित्रेश्वरमा पुग्दा मलद्वार पतन भयो। श्वेत पीठमा कालेश्वर देवी विकटानन्द योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस धर्ममा भूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिन। कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हो भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिन। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगुपीठ मैताक्षी देवी ब्रह्मदाहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिन। केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिन। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ सिद्धेश्वरी देवी प्रकाशेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आधिपत्य ठिक रहनेछ भन्ने वरदान दिन। श्रीपीठमा पुग्दा तालो पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा आई अष्टवसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धवश भनेर वरदान दिन। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अनेक रत्न चढाई नागरहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भए भन्ने वरदान दिन। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपादेवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे त्यस कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिन। अनि मल्लवीरमा पुग्दा गए दुवै पैताला
पतन भए। मल्लवी पीठ महाकाली देवी कराला योगिनी धूत पापेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पवित्र भूमिमा 12 सूर्य आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिन। तब कुशलान्तमा पुग्दा शिरकारौँ पतन भए। कुशलान्तका पीठ श्मशान काली देवी भूत घण्टा योगिनी क्षीणेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भए। ज्योतिष शास्त्र तिम्रा अधीनमा रहनेछ भन्ने वरदान दिन। देवीकोटमा पुग्दा देव्रे गुणा पतन भयो। देवीकोट पीठ भद्राक्षी योगिनी मातेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस मोक्ष भूमिमा गई मेषादि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन। त्यहाँबाट गोकर्णमा पुग्दा देव्रे कान पतन भयो। गोकर्ण पीठ भय हरा देवी एकान्तका योगिनी योगेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा गई विष्कुम्बादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगिनी देवी पिङ्गला योगिनी बुधराजेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा कश्यपादि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिन। फेरि अट्टहासमा गई तल्लो ओठ पतन भयो। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिन। विश्वमा पुग्दा देव्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भवानी योगिनी कृष्णवर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस लीलाभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिन। जय जय श्री स्कन्द पुराणे केदारखण्डे महागमात्मे कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरिया व्रतकथायां सती देवी अङ्गपतन स्थान पीठोत्पत्ति वर्णनम नाम नमो नारायण हरे हरे। 9औं अध्यायलाई हामीले श्रवण गरिसकेका छौँ। तपाईहरुलाई कस्तो लागिरहेको छ कार्यक्रम पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ यो कामना गर्दै आउनुहोस् हामी लागौँ मन्त्र पुष्पाञ्जलीतर्फ। पुष्पाञ्जलीको लागि एकाग्रचित्त भएर हातमा फुल लिएर स्वस्थानी परमेश्वरलाई मनले स्मरण गर्दै पुष्पाञ्जली गरिदिनु। ओम उपनयतु मङ्गलं वः सकल मङ्गललय श्रीमन् दिनकर किरण निबोधित नवनलीन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं छवरयितो ब्रह्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शंकर प्रविदेवीर देवी सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यावः कायेन वाचा मनसिन्द्रियर्वा बुद्ध्यात्मना वा परिदेशभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। मंत्र पुष्पांजलि समर्पयामि श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। मंत्र पुष्पांजलिलाई स्वस्थानीको पुस्तकमा अथवा स्वस्थानी परमेश्वरीको चरणमा अर्पण गर्दै डोगिदिनु होला। यदि प्रसाद राख्नुभएको छ भने प्रसाद वितरण गरिदिनु होला भन्दै आजको यो स्वस्थानी वार्ताकथा पनि यही अन्त्य भएको छ। तपाईहरुले हामीलाई सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ हाम्रो कार्यक्रम हाम्रो मिडिया हाम्रो रेडियो कस्तो लागिरहेको छ पक्कै पनि सल्लाह सुझाव दिनुहुनेछ। साथमा साथी मिडियाको युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ कार्यक्रमलाई सेयर गर्नुहुनेछ यो कामना गर्दै आजको स्वस्थानी वार्ताकथाबाट म महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरुको बाँकी समय सुखमय रहोस्।